सुरुमा के थिएन अगेन त्यस पछि मैले के गरेँ फ्री भन्ने एड गरेँ है त्यस पछि के गरेँ कपी पेस्ट गरेँ त्यस पछि यो गरेँ अनि त्यस पछि फर्ममा एक्टिभली भनेर हटाएँ होइन अहिले हेऱ्यो भने चाहिँ अनि यो दुई तिन हटाएर दुई हटाएँ भनेपछि यदि सबै साथीहरू मिलेर काम गरिरहेछ भने पनि कसले के चेन्ज गर्यो भने पनि थाहा हुन्छ कि त्यही भएर होइन कसैले उल्लु चेन्ज गरिरहेछ भने कहिले रिवार्ड गर्नु मिल्छ कि जस्तै यहाँ गएर होइन मैले रेस्टोर दिस रिजन थाहा छ यहाँ क्लिक गरिदिएँ भने मैले के हुन्छ भन्दाखेरि म ब्याक टु गएँ कि पहिलाकोमा जानु पाएँ कि म जो जसलाई एडिट राइट्स थियो त्यस त्यसलाई भन्छ किन भन्दा कसैलाई चाहिँ के हुन्छ जस्तै फर इक्जाम्पल तिमीले फर इक्जाम्पल के भन्छ कि त भन्दाखेरि चलाएको ओके यो के छ भन्दाखेरि टिना भट्टराईलाई मैले एडिट ट्राइस दिएँ होइन अब मैले अभिरेल चलेर नेपाली @gmail.com होइन ओके मलाई चाहिँ मैले कमेन्ट साइडमा दिएर कि कमेन्ट छ एउटा भ्यू रहेछ क्या भ्यू भनेको हेर्न मात्र मिल्ने कमेन्ट भनेको उसले चाहिँ साइडमा कमेन्ट लेख्नु चाहिँ मिल्छ कि अब त्यो छ होइन अब तिमी हेर्नु त हजुर त्यहाँ त्यहाँ भएन है अब त्यहाँ हेर यो आइरहेछ नि त है मैले चेन्ज गरेँ यो सन्जिता पन थियो होइन सन्जिता पनले चाहिँ अब यो यो तिन पोइन्ट नम्बर थ्रीलाई डिलिट गरिदिनु तिमीले चाहिँ यो नम्बर वानमा यो उ गरेर कमेन्ट लेख्छौ त राइट क्लिक गरेर अनि सर्ट कमेन्टहरू छ डिलिट भयो होइन त सो सन्जिता पनले डिलिट गरिदियो अनि त्यसपछि तिमीले चाहिँ कमेन्ट गर डियर स्टुडेन्ट होइन कमेन्ट लेखाएको छौ नि त धेरै लेख्नु पर्दैन अब देख्यो आई डोन्ट लाइक दिस लेखेको अरूहरूले होइन अनि मैले चाहिँ के लेखेँ भन्दाखेरि त्यसमा फेरि होइन हपेर होइन आई लाइक दिस लेखेको अरे अनि त्यसपछि अब सन्जिता दिजुले पनि थपो त आई डोन्ट नो जे लेख्ने यो डिस्कसन भयो क्या अब यही डकुमेन्टमा पनि होइन हामी एक ठाउँमा नभए पनि कति प्रोडक्टिभ भयो नि त राति बसेर होइन सब अभिरले एन्टी प्लास्टिक फ्रीको बारेमा एउटा के लेखिरहेछ भने रन्जुले आफ्नो घरमा बसेर एड गर्नु मिल्यो अब कसैलाई चाहिँ एडिट गर्नु मन लाग्दैन कमेन्टमा त गर्नु राइट त्यहाँ हुन्छ कि हुन्छ नि सबैलाई एडिट गरिदिने भाग होइन हुनसक्छ नि त होइन त्यही दुई तिनजनालाई मात्रै एडिट दिएर अरूलाई चाहिँ कमेन्ट गर्न मिल्ने कि राय के हो त तपाईँको त्यसरी गऱ्यो भने चाहिँ यो एकदमै पावरफुल टुल भयो क्या सबभन्दा यसको पावरै ग्रुपमा बसेर काम गर्न मिल्ने थोरै टाउमा हाम्रो कन्स्टिट्युसन बनायो पनि यसरी हाम्रो भ्याल्युज छ नि जुन मूल्य मान्यता बनायो पनि त्यसरी नै हो होइन काठमाडौँ भएर वा होइन मोहम्मद ताजिम भन्ने भाइ थियो उसले त्यहाँ बसेर हेल्प गरे हो अनि जर्मनीमा आतङ्क बस्नेत भन्ने भाइ थियो होइन युएसमा को बहिनी हुनुहुन्थ्यो सबैजना मिलेरै बनाए हो कि नत्र भए धेरैजनाले विवेकशील नेपालीले कहाँ यति धेरै काम कसरी गऱ्यो होला है यिनीहरू है टन्न पैसा छ होला है टन्न कहीँ डलर खेती गऱ्यो होला भनेको यी यस्तो यस्तो कारणले हो कि सिम्पल कारणहरू
होइन अमेरिकामा बसेको र ट्राफिक कन्ट्रोलमा राम्रो होइन अर्बन प्लानरले पनि हेल्प गरिरहेको छ कि हामीलाई सानसानो इकोनोमिक पोलिसीमा क्या यसरी कहिले देखिँदैन नि त अनि जहिले पनि हामी कहिले कहिले यहाँ टेन्सन हुन थाल्छ क्या देखिँदैन कोही पनि मान्छे नि संसारभरि छ त यहाँ आउनु परेन नि होइन भनेपछि यस्तो कुराहरूले चाहिँ यो इन्ट्रेस्टिङ छ होइन अनि यहाँ अर्को कुरा इन्ट्रेस्टिङ के छ भने त्यहाँ मन लाग्यो भने हामी आफै आफ्नो च्याट गरे हुन्छ क्या होइन हुन्छ अब त्यहाँ कहिले कहिले कोलाबरेट गर्दाखेरि यहीँ सबै चेन्ज गर्नु पर्दैन भने छैन नि होइन अनि त्यो च्याटमा चाहिँ बसेर होइन अघिल्लोले पनि लेखन होइन यो थर्ड लाइनमा मैले बुझिनँ भनेर होइन भनेर आफूले एकअर्कासँग हामीले कोलाबरेट गरिराख्नु पाएँ कि त्यहाँ अनि त्यसपछि फेरि हामी यहाँसँगै नभएको बेलामा चाहिँ कसैले गएर हामी चेन्ज गर्न मिल्यो क्या भने भेरियस एङ्गल्स छ कि यो डकुमेन्टभित्र पनि धेरै सँगै मिलेर काम गर्ने उपायहरू है अब यो रह्यो वर्डमा यसमा कसैको प्रश्न छ भने यो बेला सोधिहालौँ यसले अरू के गर्न मिल्छ भनेर सोध्नु मिल्छ इन्डिभिजुअल भनेको यो डकुमेन्टमा भएको जो चाहिँ अहिले जो चाहिँ अनलाइन छ नि त्यो बेलामा तिनीहरू बिचमा चाहिँ मिल्छ है मिल्छ अहिले हामी अनलाइन भयौँ कि किनकि कहिले कहिले त रियल टाइममा हामी काम गर्नुपर्ने हुन सक्छ नि त टाइममा त्यो बेलामा चाहिँ मिल्छ अनि यसको यसको अपडेट पनि इमेलमा गइरहेको हुन्छ हामीले क्या एडिट गर्यो भने तिमीले यहाँ आफ्नो युजली तिमीलाई नोटिफाई गरिदिन्छ क्या जस के हुन्छ भन्दाखेरि सपोज फर इक्जाम्पल टन्न एडिट गऱ्यो अरे क्या होइन मैले अब यो भनौँ न पाँच दिन सात लाइन डिलिट गरेर होइन टन्न एडिट गरेको छु अरे क्या होइन भने मैले के गर्न सकिन्छ भन्दाखेरि भोलिपल्ट बिहान अर्कोले हेर्छ भने मैले इमेल कोलाबरेटर गरेर के पनि गर्नु मिल्छ भन्दाखेरि गाइस होइन आई ह्याभ एडिटेड होइन अ लट प्लिज रिभ्यु इट वेन यु वेक अप होइन वेक अप भनेर लेख्दै रहेँ होइन भन्यो भने यो चाहिँ के हुन्छ भने यो तिनैजनालाई मैले इमेल पठाउनु मिल्यो क्या अब अनि त्यसमा मैले अब यो भने एक्स्ट्रा अप्सन हो कि इमेलमै आउने कि नआउने भन्ने मात्र हो यो त्यो ठुलो कुरा होइन पछि आफूले एक्सपेरिमेन्ट गरे हुन्छ यो चाहिँ अब मैले सेन्ड अ कपी टु माइसेल्फ गरेँ नि मक्का नै आउँछ कि एक कपी चाहिँ युजली मैले सेन्ड अ कपी गर्छु किनकि म आफैलाई पनि रिमाइन्डर राख्नु लागि होइन मैले सेन्ड गरेँ होइन मैले यो गरेपछि अहिले खास सबैको इमेलमा गइसकेँ क्या गइसकेँ मेरो आफ्नो इमेलमा पनि गइसकेँ मेरो आफ्नो इमेललाई हेरेँ नि मैले प्लिज हेल्प एडिटर डकुमेन्ट भनेर पहिला लेखेँ अनि अहिले भर्खरको चाहिँ कहीँ चाहिँ एडिटर गरेर प्लिज रिभ्यू भयो भयो तपाईँले आयो क्या भनेपछि यो एक किसिमको हामीलाई इफिसियन्ट बनाउने एउटा सिस्टम बनाउनु यसमा के छ त यसो हेर्दाखेरि यसले अरू के गर्न सक्छ भन्ने हो त्यही मलाई यस्तो लाग्छ जस्तै हामी फेसबुकमा बस्छौँ होइन धेरै कुरा कमेन्टहरू गर्छौँ त्यस्तै हामी कति कुरा गोपनीयता हुन्छ नि त त्यस्तै यसमा चाहिँ हामी गर्न सक्ने धेरै कुरा गर्न सकिँदो रहेछ कि यहाँनिर जस्तै हामी आफू आफूमा टिमबाट वर्क बनाएर होइन बसेर जस्तै अब कति कुरा त फ्लास नगोस् भन्ने कुरा हामी सोच्छौँ त त्यो कुरा चाहिँ हामीले चाहिँ यसमा बस्यो भने जस्तै च्याट पनि गर्नु मिल्यो मेल पनि गर्नु मिल्यो अब एडिट पनि गर्नु मिल्यो अनि जस्तै अब मसँग मैले माइक्रोसफ्ट किन भने पनि त्यहाँ पनि बसेर मैले गर्नु मिल्नु मन छैन ल्यापटप माइक्रोसफ्ट भने पनि जस्तो मेरो भयो नेपालको आर्टिकलहरू हेर्नुहुन्छ नि होइन त्यो हरेक आर्टिकललाई मैले कहिले कसैको मद्दत ल्याएको छु कि तर कसैको थाहा हुँदैन त्यो चाहिँ कसरी ल्याएको छु नि यसरी नि मैले अमेरिका भएको साथीलाई यो यसरी हेरिदिनु कस्तो लाग्यो आर्टिकल मैले पोस्ट गर्न लाएको छु भन्दाखेरि उसले यो पोइन्ट अलिकति कन्भिन्सिङ भएन भनेर कमेन्टमा त ल्याइदियो भने मेरो आर्टिकल एक स्टेप राम्रो भइदियो नि त होइन त्यो हुनसक्छ अनि है भयो भने जस्तै फेसबुकमा कमेन्ट लेखिन्छ हराएर जान्छ यसमा त त्यो डकुमेन्टमा आफै एउटा पार्ट खेल्न मिल्यो कि राम्रो बनाउनु लागि अब पछि पछि ठुल्ठुलो अब जस्तै भनौँ न विनोद भाइलाई एउटा ठुलो प्रपोजल लेख्नु पऱ्यो अरे क्या होइन अब त्यो के हुन्छ भन्दाखेरि यो अनलाइन राखिदियो भने त विनोद भाइ डोल्पा जाँदाखेरि पनि कसैले एडिट गरेर त्यसलाई राम्रो बनाएर युज गर्न मिल्यो क्या विनोदको कम्प्युटरमा खोज्न जानु परेन विनोद मेरो फ्ल्यास ड्राइभमा खोजिराख्नु परेन क्या इन्टरनेटमै छ कि त तर सेयर ओन्ली विथ कन्फिडेन्सियल पिपल के यही सेयर डोन मेकानिजम हेरेर पनि कति इन्ट्रेस्टिङ छ भन्दाखेरि अहिले सेयर ओन्ली विथ स्पेसिफिक पिपल ओन्ली द पिपल लिस्टेड बिलो क्यान एक्सेस होइन तर यसैलाई पनि फेरि उ गराउनु मिल्छ फेरि एनी वान विथ द लिङ्क पनि बनाउनु मिल्छ जियो लिङ्क जो जसलाई दिनु मलाई त्यो सबैले हेर्न मिलेर पनि बनाउनु मिल्छ क्या कुनै पनि डकुमेन्ट त अब अलिकति हुन्छ नि त सेमै कन्फिडेन्सियल के मैले लिङ्क जो जसलाई दिएँ
तोले चाहिँ हेर्न पाउने वा हैन त्यस्तो पनि बनाउन मिल्छ फेसबुकको स्टेटस सेयर गर्ने अप्सन प्राइभेट भयो यो भनेको चाहिँ फेरि के थाहा छ पब्लिक भनेको चाहिँ अब तिम्रो वेबसाइट जस्तै भयो तिमीले यो लिंक पब्लिक राख्दियो भने यो पब्लिक राख्दिएपछि गुगलले पनि त्यो भेटाउन सक्छ क्या अब सपोज यो मैले अहिले पब्लिक राखिदिएँ होइन यो पब्लिक गरेर सेभ गरिदिएँ भने होइन के हुन्छ भन्दाखेरि अब यो एनी वान अन द इन्टरनेट क्यान फाइन्ड इट भ्यू हो क्या कसैले अब सर्च गर्दाखेरि होइन यो यो ट्वेल्भ थिङ्स टु डियर बिफोर कलेज भनेर गुगलमा कहीँ ऱ्याङ्क भएर आउनु सक्छ क्या अनि त्यो चाहिँ भेटाएपछि यो चाहिँ पब्लिकै कहिले कहिले के हुन्छ सबैको वेबसाइट त हुँदैन नि त होइन जस्तै यो के हो यो इन्ट्रेस्टिङ के हुनसक्छ भन्दाखेरि म एउटा दिन्छु यहाँ अहिले लिड नेपाल डट कम स्ल्यास अब यस्तै गरेर यो डकुमेन्ट जस्तै यो चाहिँ के थाहा छ माइक्रोसफ्ट एक्सेल हो है यसलाई हामीले गुगलले स्प्रेडसिट भन्छ क्या खास यसको स्प्रेडसिट भनेको चाहिँ माइक्रोसफ्ट एक्सेल जस्तै हो यो पनि यसरी सेयर गर्न मिल्छ क्या होइन अब यसमा अब भनौँ न हामीले एक्सेलको काम सबैलाई थाहा छ फाइनेन्सदेखि लिएर के कुराहरू गर्ने हो नि त होइन अब यहाँ इन्ट्रेस्टिङ कुरा हामीले कसरी युज गरिरहेको छौँ एक्सेल नेपालीमा भन्नु जुन चाहिँ हामी सबैले युज गर्न सक्छौँ सपोज भाइको अभियानमा कति खर्च भयो प्लास्टिक फ्रीमा त खर्च त भएको छ हामी त यत्रो लेखा होइन कहिले हामी त हामी सबै काम कारबाहीमा हामी पारदर्शी छौँ भनेर चाहिँ होइन कसरी पारदर्शी त सबैसँग हुनु पऱ्यो नि पारदर्शी होइन अब हामीले के गरेका छौँ भने जस्तै यहाँ यो देखियो पेज होइन यो डकुमेन्ट हामीलाई के लाग्छ भन्दाखेरि वेबसाइटमा हामीले लर यहाँ सेभ गरे भन्नु हुन्छ कि त्यो सेभ गरे होइन यो गुगल डक्सबाट तानिरहेको छ कि यो भनेको खास यो डकुमेन्ट हो यहाँ एउटा होइन जहाँ चाहिँ यस्तै कन्टेन्टहरू लेखिया छ होइन होइन 500 लेखिया छ होइन अनि के मात्र गरिरहेको छ भन्दाखेरि सपोज भनौँ न यो डकुमेन्ट भनेको यो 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 गुगल स्प्रेडसिटमै छ कि तर अहिले मैले भनेको जस्तै पब्लिक बनाएर राखेको छु कि पब्लिक बनाएर राखेको छु ताकि जस्तै मसँग एक्सेस छ यसरी होइन या अहिले अहिले मेरो यो अकाउन्टमा छैन होइन जस्तै हेलो होइन हाई हाईमा चाहिँ 700 राखौँ होइन अनि हाउमा चाहिँ 800 राख्यो भने मैले यही यही डकुमेन्टलाई मैले होइन के गर्न सक्छु भन्दाखेरि मैले यो कोड छ नि यो इम्बेड कोड भन्ने छ कि होइन यो मैले वेबसाइटमा कहिले राखिदिएको छु कि यो लिड नेपालकोमा अनि त्यो ल राखिदिएपछि के हुँदो रहेछ भन्दाखेरि मैले यो डकुमेन्टमा जे जे एडिट गरेँ नि यहाँ त्यो वेबसाइटमा अटोमेटिकली एडिट हुँदै जान्छ कि जस्तै सनी भाइ हुन्छ सनी भाइले एड गरेको छ नि यहाँ खर्चहरू सपोज भनौँ न अनि भाइ यो सन्तोष गिरीले $10,000 दिए होइन तिमीले थपे होइन तिमीले थपेको यहाँ कसरी आयो त्यसपछि परमेश दाइले ताने होइन तिमीले त्यहाँ लेख्ने बित्तिकै त्यहाँ वेबसाइटसँग लिङ्क भएको छ कि गुगल स्प्रेडसिटमा लिङ्क भएको छ अनि त्यसले त्यसले चाहिँ ठ्याक्क तान्छ कि अब यही डकुमेन्ट तिमीले के गर्न सक्छौ भन्दाखेरि तिमीले आफ्नो ब्लगमा पनि लगाउन सक्छौ कि यस्तै त्यसलाई सेयर गर्न यसको अलिकति कम्प्लिकेटेड स्टेप छ होइन टेक्नोलोजीको तर मैले भन्नु खोजेँ यसको पावर कहाँसम्म छ भनेर भनिदिनु खोजेँ कि त्यसलाई गर्दाखेरि त भाइलाई 6 महिना लाग्छ सिक्न कसैले 3 महिना लाग्ला होइन कसैले एक्ज्याक्टली राख्ने भनेर त तर यसरी हामीले ट्रान्सपेरेन्टली राख्नु थाल्यो भने इन्फर्मेसनहरू हामीलाई सजिलो हुन थाल्छ नि त मान्छेले पत्याउन थाल्छन् होइन अब यो यस्तो इन्फर्मेसन चट्टै यहाँ राखिदिएपछि त आहा कति यिनीहरू होइन पारदर्शी रहेछन् यिनीहरूले होइन भएको कुराहरू राख्दो रहेछन् भनेर यो सबै सुरु कहाँबाट भयो भन्दा यहाँबाट भयो है यति सिम्पल कुराबाट पहिला हामीले इन्फर्मेसन राख्नु थाल्यो एकअर्कासँग सेयर गर्यो त्यसलाई पब्लिक बनायो पब्लिक बनाउने बित्तिकै मान्छेले थाहा पायो थाहा पाएपछि हामीलाई अझ ट्रस्ट गरेर अझ पनि पैसा दिइरहेको छौँ होइन त ट्रस्ट गरेर दिएको त हो नि साथीहरूले यो कुराहरूले चाहिँ हुन्छ यो त स्प्रेडसिट छ सबैले थाहा छैन स्प्रेडसिट कसरी चलाउनु त कुरा भन्नु पर्दैन होइन अब त्यस्तै पऱ्यो भने हुन्छ नि यो बार चार्ट भने यो अप्सन छ यहाँबाट
होइन माइक्रोसफ्ट एक्सेलमा जस्तै चार्ट बनाउने सल्ने सबै सिस्टम छ कि अनि एकदम कम्प्लिकेटेड कुरा चाहिँ हुँदैन होला तर हामी धेरैलाई कम्प्लिकेटेड कुरै छैन नि होइन जस्तै मैले भनौँ न अब चार्टमा हामीले अब सपोज लाई बनाउनु पऱ्यो भने अब भाइ चार्ट यसरी बनाइदियो इन्सर्ट गर्नु यसको पाइ चार्ट यही होइन त यो कुरा पनि खास मैले भनौँ न सपोज यसको यसलाई वेबमा अहिले पब्लिस गरिदिएँ होइन वेबमा पब्लिस गरिदिएँ भने के हुन्छ भन्दाखेरि अब म इन्टरनेटमा नयाँ ठाउँ छ होइन इन्टरनेटमा छु होइन इन्टरनेटमा मैले यो पब्लिस डकुमेन्टको लिङ्क छ नि मैले सपोज अविरलाई दिएँ वा कसैलाई पनि दिएँ अरे क्या भाइलाई पनि दिएँ भाइको पुरा नाम के अरे सरी मैले विक्रम भाइको विक्रम होइन विक्रम भाइलाई दिएँ भने चाहिँ विक्रम भाइलाई मैले त्यो लिङ्क दिएँ विक्रम भाइले यसरी हेऱ्यो भने होइन विक्रम भाइलाई मेरो विचार सायद यहाँ आउँछ कि पाइ चार्टको साथ आउँछ कि सजिलो भन्नु त मान्छेलाई होइन अब मैले यो अहिले हटाउने बित्तिकै सपोज यहाँबाट मैले हटाइदिएँ अरे सपोज सपोज मैले यो राइट्स विक्रम भाइलाई दिन छोडेँ अरे क्या मैले चाहिँ स्टप पब्लिसिङ गरिदिएँ के गरिदिएँ क्लोज गरिदियो भने अहिले यहाँ मेरो विचार देखिँदैन होला क्या अब एकछिनमा चाहिँ अहिले उ गर्छ है जस यसको इसेन्स त बुझियो नि होइन भनेपछि चाहे त हामीसँग फाइनेन्सियल अकाउन्ट होस् होइन जस्तै डोनरहरूलाई देखाउनु पर्ने हुनसक्छ विनोद भाइले डोल्पा डोल्पाबाटै यसमा खर्च भयो भने ठ्याक्क आज अहिलेको अहिले डोनरले देखाए त आहा है आज त 500 रुपियाँ होइन के अरे कापी कलममा खर्च भएको रहेछ भनेर भाइले त्यहाँबाट अपलोड गर्ने बित्तिकै संसारले थाहा पायो भने त ट्रस्ट गर्ने भयो नि त नत्र भयो होइन एक महिनासम्म यो पैसा कहाँ गयो होला भनेर सोच्नुभन्दा त एक दिनमै थाहा पाउनु राम्रो हुन्छ एक दिनमा कि एक मोमेन्टमै थाहा पाउनु राम्रो हुन्छ है यो कुराहरू भने स्प्रेडसिट छ है अब कतिलाई के हुन्छ भन्दा हामीमध्ये कोही चाहिँ के हुन्छ भन्दा अलिकति आर्टिस्टिक हुन्छ आउँछ कि आर्टिस्टिक मान्छेहरूलाई चाहिँ हामी के छ भने ड्रइङ भन्ने छ कि ड्रइङ भनेको त्यसैभित्र हामीले चार्टहरू यताउता बनाउनु सक्ने हो खतरा फोटोसप चलाएको छ नि फोटोसप जति पावरफुल चाहिँ छैन तै पनि के हुन्छ हामीलाई कहिले कहिले सा हामी सानसानो काममा त हामीलाई खालि उहरू चाहिन्छ नि सानोतिनो कुराहरू कि ड्रइङ्सहरू एकदम बेसिक ड्रइङ्सहरू चाहिने भने यसले हेल्प गर्छ हेल्प चाहिँ गर्छ है फर इक्जाम्पल म कसरी हेल्प गर्छ भने बनाइदिन्छु भन्दा है यो नेपाल हाम्रो यो मैले अहिले देखाउन लागेको इमेज जुन छ नि यो मैले बनाएकै ड्रइङमा है यो यो इमेज छ नि जुन यो सबै इमेज चाहिँ मैले बनाएको यसमा हो यसमा मैले हुन्छ नि सेप्स एन्ड एरोज दिएर होइन पेन्ट जस्तै हो अनि यसमा लेखेर होइन अनि लेजिस्लेटिभ राखेर हुन्छ नि बिस्तारै बनाउँदै गयो गर्दै गयो होइन यसमा अब भनौँ न पहेँलो राखियो होइन त्यसरी गर्दा गर्दै भयो अब यो गर्दाखेरि पनि सधैँ इन्ट्रेस्टिङ के छ भने सपोज मैले अविरल भाइलाई सेयर गर्दै रहेन अविरल नेपाली एडिट गर्नु दिएर होइन तिमीले त्यो गर्ने बित्तिकै मलाई त्यो डकुमेन्ट ओपन गर त सर यसको नाम पनि राखेको छ यो कम्प्युटर नचलाएर साथीहरूलाई चाहिँ धेरै बोरिङ लाग्छ तिमी त आफै चलाएर बेलामा चाहिँ होइन इन्ट्रेस्टिङ लाग्छ चेन्ज गरेर होइन अब तिमीले यसलाई माथि लैजाऊ खोलिस है तिमीले आइसक्यो ल हजुर उसले पनि त्यहाँ चेन्ज गर्न सक्छ कि त इमेजभरि सबै चिज पनि चेन्ज गर्यो स्याट सुट गर्यो होइन अब अनि त्यसपछि अब हामीले बनाएर जस्तै जस यस्तै इमेजहरू आउन सक्छ कि जस्तै अब तिमीले यसलाई माथि लैजाऊ ध्यान दिएछौ त्यो हो त्यस भन्नुभयो त्यो चाहिँ चेन्ज गर्नु चाहिँ मिल्छ है त्यो भएपछि त्यस्तो कोलाब्रेसनमै एकदम राम्रो टुल भयो भनेर भन्नुभयो है त्यस्तै गरेर हामीसँग के छ भने प्रेजेन्टेसन धेरैले पावर पोइन्ट चलाएको छ होइन होइन अब यो म फेरि एउटा इक्जाम्पल दिन्छु हामीले यो जुन
यो हाम्रो मेन स्लाइड छ नि स्लाइड, त्यो के अरे नेपाल हाम्रो घरको डेरा होइन होइन, यो छ नि यहाँ यसको स्लाइड यहाँ छ क्या, अब आउँछ त्यो स्लाइड पुरै मैले बनाएकै यसमा हो है, यसमा यो पावर पोइन्ट प्रेजेन्टेसनमा बनाएको क्या, त्यसले चाहिँ पावर पोइन्ट भन्दैन खालि प्रेजेन्टेसन मात्र भन्छ कि, अनि यो प्रेजेन्टेसन बनाउँदाखेरि नि मैले धेरै साथीहरूलाई हेल्प लिएँ क्या, जो बाहिर भित्र बसेको साथीहरू र उनीहरूले चेन्ज गर्नु मिल्यो, यो त सबैलाई आइहाल्छ होइन प्रेजेन्टेसन बनाउने हो, अनि लास्टमा गएर कस्तो हुन्छ भन्दाखेरि यहाँ यो प्रेजेन्टेसन जस्तै हुन्छ यहाँ, अनि त्यसलाई चाहिँ मैले यहाँ ल्याएर राखिदिएको छु ताकि मैले त्यहाँ जे चेन्ज गरेँ यहाँ पनि चेन्ज हुन्छ क्या, हो अन्त सजिलो कुरा है, मैले एउटा वेब मास्टरका भर गर्नु परेन कि, त्यस्तो त्यस्तो कुराहरू छ, सो यो स्लाइड बनेकै त्यहाँबाट है, त्यस्तै एउटा थिममा मैले च्याप्टर भनौँ न यस्तो यस्तो लाइट ग्रेडियन्टहरू राखेर होइन नयाँ बनाएँ, अनि बनाएपछि राखेँ अनि विवेकशील नेपाली राखेँ होइन, अनि त्यसरी बनाएर अनि त्यसपछि बनाएँ यसलाई पनि, अब तपाईँ चाहिँ फ्रीमा यस्तो सफ्टवेयर पाएँ जुनले चाहिँ सुन्नु पऱ्यो, लास्ट वान चाहिँ अब अनि अब लास्ट भने फर्म हो युनिभर्सिटी नेपालीको हामी मेम्बरसिप फर्म भरेको छ, त्यो मेम्बरसिप फर्म भने यसैमा बनायो भने यो चाहिँ एकदम काम लाग्छ कि, किन भन्दाखेरि हामीलाई मेम्बरहरूले होइन अब कसैलाई हुनसक्छ नि अब प्लास्टिक फ्री क्याम्पेनको लागि पनि फर्महरू भर्नुपर्ने होइन, फर्म भरेपछि मात्र भलन्टियर बन्न पाइने मेम्बर बन्न पाइने भनेपछि यो फर्महरू चाहिँ यसरी नै बुझ्यो, ठ्याक्क जसरी सबभन्दा काम लाग्ने चाहिँ यो पनि हुनसक्छ किन भन्दाखेरि माइक्रोसफ्टको चाहिँ यस्तो फर्महरू धेरै छैन होइन, तर वेबमा कसैलाई फर्म बनाएर दिनु पऱ्यो भने यो चाहिँ एकदम कन्फिडेन्सियल इन्फर्मेसन हुनसक्छ कि, जस्तै अब यो अनराइटेड राखेँ नि मैले होइन नेम भनेर राखेर होइन, अनि त्यसपछि डन राखेँ, अनि त्यसमा चाहिँ मल्टिपल चाहिँ टेक्स्ट राखिदियो अनि डन राखिदियो, अनि त्यसपछि एड आइटम राख्यो, अनि त्यसपछि फोन नम्बर राख्यो भने चाहिँ फोन नम्बर राख्यो डन गऱ्यो फेरि एड आइटम गऱ्यो, अनि त्यसपछि के राख्ने भन्दाखेरि अब क्वेसन टाइटल होइन अब एड्रेस राख्यो होइन, अनि त्यसपछि डन राख्यो फेरि अनि एड आइटम राख्यो, एड्रेसमा तिमीलाई एउटा टेक्स्ट मात्रै होइन लामो राख्नु पऱ्यो भने प्याराग्राफ टेक्स्ट राख्यो ठुलो आउँछ कि है, अनि त्यसपछि तिमीलाई सर्वे लिन मन लाग्यो अरे कि होइन, अब जस्तै डु यु लाइक प्लास्टिक्स भनेर राखेको थियो होइन, तिमीले के गर्यो भन्दाखेरि तिमीले चाहिँ त्यहाँ एउटा मल्टिपल चोइस थियो अरे कि बुझ्यौ, मल्टिपल चोइसमा चाहिँ के राख्यो भन्दाखेरि अप्सन वानमा चाहिँ यस राखेर होइन, फेरि यहाँ यसमा चाहिँ नो राखेर होइन, अनि यसमा चाहिँ मेबी राखेर कि, अब यो गर्ने बित्तिकै तिमीलाई तिमीले मान्छेले अप्सन दिन थाल्यो कि बुझ्यौ, सो यो यस्तो अप्सन आउँछ जुन चाहिँ अब तिमीले के गर्न सक्छौ भन्दाखेरि म भ्यूलाई फर्ममा गरेँ हेर्नु मिल्छ कि कस्तो देखिन्छ त बाहिरबाट अरू मान्छेले पनि देख्छ बुझेन, नेम एड्रेस हो डिलाई सब्मिट कि होइन, अनि सब्मिट सपोज अब अहिले मैले लेखेँ होइन उजु भाउ फोन नम्बर 988 लेखेँ अनि घर लेखेँ होइन अनि नो लेखेँ होइन, अनि सब्मिट गर्ने बित्तिकै अब के हुन्छ नि यो फर्ममा यो हेज बिन रेकर्डेड कि, अनि कहाँ गएर बस्छ भन्दाखेरि तिमीले यहाँ हेऱ्यो भने एकछिन त्यसको नाम चाहिँ मैले अब के भन्नु प्लास्टिक्स राख्नु होइन, तिमीले गएर हेऱ्यो भने मेरो माई ड्राइभमा गएर यसमा छ नि होइन, यसमा मैले कहाँ हुन्छ भने यो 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 थाहा छ उसले बनाइसक्यो कि मेरोलाई मैले यो सबै हुन्छ नि सबै सब 50 भर्यो भने मैले एउटा ठाउँमा लर राख भन्छु कि, जस्तो अहिले मेम्बर्सहरू जब मैले बनाएको छ नि हाम्रो 3000 भन्दा त्यो चाहिँ एउटा स्प्रेडसिटमा गएर बसिरहेको छ कि, अनि त्यसपछि अब अनिता बहिनी त्यहाँ चट्टै हेर्नु सजिलो भन्छ
पछि चार्ट पनि बनाउनु मिल्छ होइन, स्ट्राटेजी बनाउनु मिल्छ, हाम्रो यतिजना मेल यतिजना फिमेल, अनि बिस्तारै पछि राम्ररी गऱ्यो भने त यतिजना इन्जिनियर यतिजना डक्टर सबै गर्न मिल्ने भयो क्या जी। यस्तो यस्तो पावरफुल मेकानिजम चाहिँ होइन हामीले बनाउनु मिल्छ कि फर्मले चाहिँ। यो फर्म चाहिँ मेरो विचारमा हाम्रो महेश भाइले पनि खुब युज गर्छ कि, माथि महेश पाठक भाइले अहिले नयाँ नयाँ हुन्छ नि भर्नुहोस् कृषिमा व्यवसाय गर्नु भन्छ नि, यो भर्नुहोस् भन्छ नि। डाटा भनेको पछि तिमीहरूलाई सबभन्दा गोल्ड माइन भने जस्तै हो कि, अबको संसारमा केही कुरा तिमीलाई जित्न मन छ भने तिमीसँग डाटा हुनुपर्छ। कसले के बेला के गरिरहेछ त्यो थाहा पाउनु पाए भने त राम्रो। तिमीहरू बिबिसी नेपालले अहिले यहाँ सबै धेरैजना बहिनीहरूलाई डाटा कलेक्ट गर भनेको छ नि, पछि यति पावरफुल हुन्छ किन भन्दाखेरि पछि वर्षामा हाम्रो कतिजना साथीले पहिला सिग्नेचर गरेको थियो भनेर अमेरिकामा भएको साथीले हेरेर त्यसलाई डाटा एनालाइज गरेर होइन उसले अस्ट्रेलियाको साथीलाई पठाएर होइन प्लिज उनीहरूलाई एक एक कल गरिदिए भनेर, अनि अस्ट्रेलियाबाट चाहिँ होइन स्काइप गरेर त्यो मान्छेहरूलाई वा भनौँ न फाइबर गरेर यो तपाईँले त होइन अस्ति नै हामीलाई हेल्प गर्नुभएको रहेछ पर्सामा होइन, हाम्रो पर्सामा एकजना साथी हुनुहुन्छ आज त्यहाँ आउँदै हुनुहुन्छ प्लिज मिटिङ भनेर त्यस्तो वातावरण बनाइदिन्छ कि डाटाहरू। त्यो डाटा कलेक्सन इज भेरी इम्पोर्टेन्ट, अनि यस्तो फर्महरूले एकदमै हेल्प गर्छ त्यो डाटा कलेक्ट गर्न। म मेरो आफ्नै पनि आइटीको आउटसोर्सिङ बिजनेस धेरै जस्तो क्लाइन्टले जिन्दगीभर देखिनँ, तर योले गर्दा एकदम सजिलो भएको छ कि, उनीहरूसँग कन्ट्र्याक्ट पनि यसैमा एडिट गरिन्छ, कन्ट्र्याक्ट पनि हेर्ने पछि लास्टमा मैले भनौँ न यसलाई कन्ट्र्याक्ट फाइनलाइज भएपछि मैले के गर्छु भन्दाखेरि इमेल कोलाबरेटर्स गरिदिन्छु होइन, अनि त्यसपछि पठाइदिन्छु वा मलाई माइक्रोसफ्ट वर्डमै पठाउनु मन लाग्यो कि उसलाई होइन, मलाई त एउटा माइक्रोसफ्ट वर्डमै कपी चाहियो भने म के गरिदिन्छु इमेल एज अट्याचमेन्ट गरिदिन्छु, अट्याच एट माइक्रोसफ्ट वर्ड डकुमेन्ट गरिदिन्छु। कसैलाई हुन्छ नि मलाई माइक्रोसफ्ट वर्ड मात्र हेर्नु मन लाग्यो भने त्यो हुन्छ नि फिजिकल फाइल अट्याचमेन्ट हेर्नु मलाई नि यसरी गरिदिन्छु मैले होइन। धेरै नेपाली वान होइन वान हन्ड्रेड जिमेल डटकममा तिमीले अहिले चेक गर्यो भने होइन अब माइक्रोसफ्ट वर्डमा अट्याचमेन्ट आउँछ कि एनिवे यसो गरौँ। यो खास अहिले सबै कुरा लिएर अहिले मैले सबै जाने भन्ने भन्नु भनेको चाहिँ मूर्ख त्यही हो किनकि यो त गर्दै सिक्ने हो। के मात्र भन्दा के मात्र आजको आउटपुट के मात्र लियो भन्दाखेरि मैले कुनै पनि डकुमेन्ट बनाएँ भने मेरो साथीहरूले पनि यसमा मलाई मद्दत गर्न सक्दो रहेछ है भन्नेबाट सुरु गरौँ कि, चाहे त्यो आफ्नो कलेजको थेसिस होस् चाहे त्यो होइन विनोद भाइले जस्तै एउटा हुन्छ नि आफ्नो अकाउन्टिङ राख्नुहोस् वा आर्टिकल सेयर गर्नुहोस् वा अविरल भाइलाई भने जस्तै भन्छ नि सर्वे फर्म बनाउनुहोस्। यो सर्वे त धेरै बेला चाहिन्छ, फेसबुकको सर्वे त केही पनि हुँदैन हराउँछ, यसमा त कति सर्वे गर्नु मिल्ने, फेसबुकमा त खालि एउटा बुलेट मात्र हामी मिल्छ होइन तिनवटा अप्सन भएको, यसमा त अघि मैले देखाइहालेँ कि यति धेरै अप्सन राख्नु मिल्ने हो नि त है, त्यो हुनसक्छ जस्तै यसमा होइन हाउ भनेर राखेर अब मैले अर्को अप्सन दिएको एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुराहरू चाहिँ गर्न मिल्ने हुन्छ कि हाम्रो यसमा बुझ्यो, जस्तै अब कुन डेटमा राख्ने यस्तो धेरै कुरा छ है। सो आजको हाम्रो आउटपुट भनेको अब गएर चाहिँ होइन आफूलाई लाग्ने कुरामा कसैलाई